यहाँहरू सम्पूर्णलाई प्रभु येशू पिताको पवित्र नाउँमा जय मसीह, म प्रकाश आज फेरि यसरी लाइभ आएर परमेश्वरको वचन बोल्न पाएँ। परमेश्वरलाई हृदयदेखि नै धन्यवाद र तपाईहरुले पनि धेरै धेरै धन्यवाद कि तपाईहरुले सही समयमा जुडेर प्रभुको आशिषित भोजन यस शुभ बिहानी लिइराख्नु भएको छ र तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद कि यस च्यानललाई तपाईहरु लाइक र शेयर र सब्स्क्राइब गरेर राख्नु भएको छ र आजको यो सन्देश तपाई सुरुदेखि अन्तिमसम्म जुडेर सुन्नुहोला र आशा गर्दछु तपाईहरुले आजको यो सन्देशद्वारा धेरै नै आशिष पाउनुहुन्छ भनेर मेरो आशा र विश्वास छ। आउनुहोस् हामी वचनतिर जानेछौँ। तपाईहरुले जसरी देख्न सक्नुहुन्छ टपिकमा आज एकदमै अहम विषय छ। जुन टपिकमा म लिएर आएको छु आज यो सन्देश तपाईहरु देख्न सक्नुहुन्छ। त्यो टपिक के रहेको छ त किन केही क्रिस्चियनहरु परमेश्वरको वचन बेच्दैछन्। अहिलेको मण्डलीहरुमा हेर्नुपर्दा यो एकदमै गम्भीरतापूर्वक लिने एउटा विषय हो र परमेश्वरले मलाई अगुवाई गर्नुभएको विषय यही हो। त्यसले गर्दाखेरि म एक हप्तादेखि सोचिरहेको थिएँ कि यस विषयमा म प्रचार गर्नेछु र परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। आज हामी वचनद्वारा र एक अर्काको साथद्वारा संगतिद्वारा हामीले हाम्रो मण्डलीहरुमा हाम्रो क्रिस्चियन परिवारहरुमा समाजहरुमा भएका जुन कमी कमजोरीहरु छन् त्यो कमी कमजोरीहरुलाई हटाउने कोशिश यसरी वचनद्वारा परमेश्वरको सन्देशद्वारा हामीले प्रचार गर्दछौं र आज आशा गर्दछु आजको यो सन्देशद्वारा आजको यो टपिकद्वारा तपाईहरुले हरेकले आशिष पाउनुहुन्छ। आज अथवा पछि गएर जति पनि विश्वासी पास्टर लिडर अथवा क्रिस्चियन प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरु जति पनि हुनुहुन्छ यो सन्देश सुन्नुहुन्छ भने आशा गर्दछु उहाँहरुले पनि यस सन्देशद्वारा धेरै नै आशिष पाउनुहुन्छ। अहिलेको मण्डलीहरुमा के भएको छ त परमेश्वरको जुन वचन छ बेचिरहेका छन् हामीले देख्न सक्छौं। परमेश्वरले दिनुभएको सामर्थ ज्ञान र वचनहरु जुन छ त्यो के भएको छ त केही रकमले के गरिरहेका छन् त बेचिरहेका छन्। 1 to 1 प्रार्थना गर्नको लागि यति पैसा मलाई चाहिन्छ अथवा एनिभर्सरीको लागि प्रार्थना गर्दाखेरि छुट्टै रकम तिर्नुपर्छ र बर्थडे प्रेयरको लागि पास्टरलाई घर बोलाएर यति छुट्टै प्रेयर पैसा र तेल पानी रुमालहरु जस्ता कुराहरु के भएको छ त बिक्री भइरहेको छ। कसको नाममा त परमेश्वरको नाममा। पर जसरी अरु भिखारीहरु हुन्छन् अन्य जातिहरुमा हामी देख्न सक्छौं अन्य जातिहरुमा थुप्रै भीख माग्नेहरु हुन्छन् तिनीहरुले के गर्छन् त भगवानको नाममा ठाउँ-ठाउँमा गएर पैसाको डिमान्ड गर्छन् र पैसा माग्ने गर्दछन्। तर त्यस्ता समस्याहरु पनि हामी आफ्नो मण्डलीहरुमा आफ्नो क्रिस्चियन परिवार समाजहरुमा हामी देख्न सक्छौं। प्रेयरको लागि छुट्टै बर्थडे को लागि प्रेयर छुट्टै तेलहरु बिकिरहेको छ पानीहरु रुमालहरु बिकिरहेको छ र ठूला जुन सेमिनारहरु हुन्छ सेमिनारहरु जुन जहाँ वचनहरु बोलिन्छ ठूला पास्टरहरु रेभरेन्डहरु आउनुहुन्छ वचन प्रचार गर्नको निम्ति वहाँ सेमिनारमा त्यो सेमिनारको लागि रेजिस्ट्रेसन फी 500,000 जति हुन्छ त्यति तोकिएको हुन्छ। त्यस्ता मनीको पैसाको डिमान्ड गरेर हामीले के गरिरहेका छौं त इन्डाइरेक्टली रूपमा के गरिरहेका छौं त परमेश्वरको वचनलाई के गरिरहेका छौं त बेचिरहेका छौं। तर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएको थियो। यो संसारमा उहाँ आउनुभयो तर उहाँले त्यस्तो ठूलो चिन्ह र चमत्कारहरु देखाउनु भएको छ। चिन्ह र रोगीहरुलाई निको पार्नु भएको छ मरेकाहरुलाई जीवित पारिदिनु भएको छ र 5,000 जनालाई खाना खुलाउनु भएको छ। उहाँ परमेश्वर भएर यो मानवको रूप लिएर आउनु भएको यो संसारमा र उहाँले त्यस्ता चिन्ह र चमत्कार गर्नु भएको थियो। तर उहाँले त्यसको साटोमा केही पैसा लिनु भएन केही कुरा लिनु भएन मानिसबाट। तर आज हामी त्यही कार्यहरु गरिरहेका छौं। अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने युट्युबहरुमा थुप्रै ठाउँमा युट्युबहरु कोही च्यानलहरु बनाएको छ। युट्युब च्यानल प्रभुको वचन सुन्नको लागि के गरिन्छ त मन्थली प्याकेजहरु किन्नुपर्छ। माघ महिनाको प्याकेज छुट्टै फागुन महिनाको प्याकेज छुट्टै वैशाख महिनाको प्याकेज छुट्टै लिएर उहाँको वचन सुनिराख्नुपर्छ। तर आज जोसँग पैसा छ त्यसले त सेमिनार एटेन्ड गर्न सक्छ। जोसँग पैसा छ त्यसले बर्थडे प्रेयर गराउन सक्छ। जोसँग पैसा छ त्यसले वचनहरु लाइभ अनलाइन सुन्न सक्छ। तर जोसँग पैसा छैन त्यो बिचाराले कसरी परमेश्वरको वचन सुन्न सक्छ। एउटा
सही परमेश्वरको जुन ज्ञान छ, जुन सुसमाचार छ, त्यो कसरी त्यसले पाउन सक्छ यदि उसँग पैसा छैन भने। त्यसले गर्दाखेरि हामी विश्वासीहरूमा यदि यस्तो डिमान्डहरू राखेर पैसा लिने यदि कमी कमजोरीहरू छ भने पहिल्यैदेखि हामीले सावधान हुन जरुरी छ। किनभने बाइबलले कहीँ कुनै ठाउँमा यस्तो भनेको छैन कि हामीले पैसाको डिमान्ड गर्नुपर्छ। यस्ता अगुवाहरू पास्टरहरू हुनुहुन्छ जुन सेवकाईको नाममा के गर्छन् त विदेशबाट पैसा माग्ने पनि गरिन्छ। हाम्रो नेपाल देश एकदमै गरिब छ। हामीले ठाउँ ठाउँमा पहाड कुना कब्जामा पुग्नुपर्छ र सेवकाईको लागि त्यो कमी कमजोरीहरू के गरिन्छ त फेसबुकहरू मार्फत अथवा अरू सोशल मिडियाहरू मार्फत फोटोहरू अपलोड गरिन्छ, ताकि विदेशमा भएका जुन व्यक्तिहरू छन् अथवा सेवकहरू छन्, प्रभुका जनहरू छन्, तिनीहरूले के गरून् त पैसा पठाउन् र यहाँ सेवकाईको लागि। तर यस्ता थुप्रै कुराहरू छन् जुन हाम्रो क्रिस्चियन समाजमा छ। अहिले नै हामीले सचेत हुन एकदमै जरुरी छ। अब तपाईहरुले सोचिराख्नुहुन्छ भने यदि पैसा नमाग्ने भने सेवकाईको लागि पैसा कहाँदेखि आउँछ त? हामी कसरी सेवकाई गर्ने त? यदि हामी पैसाको डिमान्ड नगर्ने, अरूसँग पैसाको डिमान्ड नगर्ने र अनि हाम्रो सेवकाई कसरी बढ्न सक्छ, कसरी हामीले आफ्नो प्रभुको वचनलाई अगाडि बढाउन सक्छौं भन्ने तपाईहरु सोचिराख्नु भयो होला आफ्नो दिमागमा। हो, सेवकाईको लागि पैसाको आवश्यकता पर्छ, एकदमै जरुरी छ पैसाको आवश्यकता सेवकाईको लागि। किनभने बिना आवश्यकताको सेवकाई हुँदैन, बिना पैसाको आवश्यकताको सेवकाई गर्न सकिन्न। तर एउटा कुरा हामीले ध्यान दिनुपर्छ, पैसाको डिमान्ड गरेर अरूलाई सेवकाई अगाडि बढाउनु भनेको यो सही कुरा होइन, यो बाइबल अनुसार छैन। दान दिनु र दानको डिमान्ड गर्नुमा धेरै फरक छ प्रिय। दान दिनु र दानको डिमान्ड गर्नुमा धेरै फरक छ। वचनमा हामी हेर्नेछौँ दोस्रो कोरिन्थी त्यसको 9 अध्यायमा हामी हेर्नेछौँ। 9 अध्यायको 7 पदमा के लेखिएको छ म यहाँ तपाईहरुलाई पढेर सुनाइदिन्छु र तपाईहरु यो टिपेर पनि राख्न सक्नुहुन्छ, पछि गएर पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी त्यसको 9 अध्यायको 7 पदमा के लेखिएको छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कर काबमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जसले खुसी साथमा दान गर्दछ, जसले खुसीको साथमा दशवां अंशहरू भेटीहरू दिने गर्दछ, त्यसलाई नै परमेश्वरले के गर्नुहुन्छ भने प्रेम गर्नुहुन्छ। यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन। अब कसैलाई इच्छा छैन तै पनि हामीले के गर्छौं त डिमान्ड गर्छौं, कर काप गर्छौं, अनि उसले पैसा लाएर दिन्छ, दशवांश दिन्छ, कर काप गरेर त्यस्तो हुन्छ। न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ त प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँ बाइबलले भन्दछ। यो कुरा हामीले बुझ्न जरुरी छ। आज पैसाको डिमान्ड गरेर हामीले सेवकाई गर्न सकिन्न। यो डिमान्ड गरेर के हुन्छ त एउटा विश्वासी, एउटा नयाँको जुन भर्खरको विश्वासी छ, त्यसको दिमागमा, त्यसको मनमा, त्यसको हृदयमा यो प्रार्थना आउन सक्छ कि यिनीहरू पैसा माग्दछन् भनेर, अनि त्यो ब्याकस्लाइड हुने धेरै चान्सहरू हुन्छ। त्यसले गर्दाखेरि यो कुरा पनि हामीले ध्यान दिनुपर्छ कि पैसा डिमान्ड गर्दाखेरि विश्वासी जुन हुन्छ त्यसको हृदयमा प्रभुको प्रति जुन आस्थाहरू हुन्छ, त्यो पैसाले के गर्दछ त त्यसको आस्था जुन हुन्छ, त्यसको विश्वास जुन हुन्छ त्यो कम भइहाल्छ। त्यसले गर्दाखेरि हामीले पैसाको डिमान्ड गर्नु हुँदैन। अर्को कुरा के भन्नुपर्छ त सेवकाईको लागि पैसाको आवश्यकता पर्दछ, यो कुरा सबैलाई थाहा छ। तर हाम्रो विश्वास केमा छ? हाम्रो विश्वास प्रभुमा छ। हामी एउटा महान परमेश्वरलाई के गर्दछौँ त विश्वास गर्दछौँ, जसले हामीलाई अनन्त जीवन दिन सक्छ, जसले यो संसारलाई चलाइरहेको छ, हामी प्रत्येकलाई चलाइरहेको छ। आज जति पनि यहाँ विश्वासीहरू, जति पनि व्यक्तिहरू यो सन्देश सुनिराख्नु भएको छ, उहाँहरूको धड्कन, उहाँको जुन हृदय छ, मुटु जुन ढुक ढुक गर्छ, त्यो धड्कन चलाइराख्नु भएको छ परमेश्वरले। तर त्यस्तो महान परमेश्वर हुनुहुन्छ, हाम्रो विश्वास उहाँमाथि छ। तर हामीले पैसाको डिमान्ड गरेर हामीले उहाँको विश्वास, जुन हाम्रो विश्वास छ उहाँप्रति, त्यो कम भइहाल्छ प्रिय हो। किनभने परमेश्वर महान हुनुहुन्छ। हामीलाई के कुराको आवश्यकता छ? हाम्रो मिनिस्ट्रीमा, हाम्रो
हाम्रो सेवकाई गर्ने जुन सेवकाई गरिरहेका छौँ त्यसमा के कमी कमजोरी आइरहेको छ, हाम्रो मण्डलीहरूमा के समस्या भएको छ, त्यो हरेक कुरा परमेश्वर जान्नुहुन्छ। केही न कुनै माध्यमद्वारा उहाँले के गर्नुहुन्छ भने तपाईलाई आशिष दिनुहुन्छ, तपाईको सेवकाईलाई अगाडि बढाउने उहाँको जुन योजना छ, युक्ति छ, त्यो पुरा गर्नुहुन्छ, किनभने उहाँले हरेक व्यक्तिको मनको कुरा जान्नुहुन्छ। यदि हामी माग्न जान्छौँ भने उहाँ माग्नुभन्दा पहिला उहाँले हरेक कुरा थाहा हुन्छ, उहाँले दिनुहुन्छ भन्ने हाम्रो विश्वास हुनुपर्छ। हामीले पैसाको अरू व्यक्तिसँग गएर पैसाको डिमान्ड गर्नु हुँदैन। अर्को कुरा के भन्न चाहन्छु, मण्डलीहरूमा के भएको छ त, 10वां अंश भेटीहरू जुन हुन्छ त्यो के हुन्छ त, उसमा दिन्छ, लोनमा दिन्छन्, अरूलाई लोन दिने गरिएको छ। त्यो कुरा पनि बाइबल अनुसार एकदमै गलत हो। हामीले अरूलाई पैसा दिन त सहयोग गर्न त ठिक कुरा हो, तर ऋणमा दिनु एकदमै गलत कुरा हो। यदि मण्डलीहरूमा ऋण दिइरहेका छन् भने, पैसाहरू ऋण दिइरहेका छन् भने यो कुरा पनि बाइबल अनुसार एकदमै गलत हो। अझै हामीले यो कुराबाट हामीले सचेत हुन एकदमै जरुरी छ। हाम्रो विश्वास परमेश्वरप्रति छ। त्यसले गर्दाखेरि सेवकाईको जुन प्रब्लम, जुन समस्याहरू आइरहेको छ, त्यो के गर्नुपर्छ त, हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर प्रभु मेरो सेवकाईमा यस्तो समस्या छ, यो कुरा भएको छ, अनि उहाँ परमेश्वरले निश्चय नै तपाईलाई सहायता गर्नुहुन्छ, किनभने हाम्रो विश्वास छ। तर हामीले पैसाको डिमान्ड गरेर हामीले कहिले नै आफ्नो सेवकाईहरू अगाडि बढाउन चाहनु भएको छ भने त्यो कुरा एकदमै गलत हो। त्यो कुरा एकदमै गलत हो, किनभने हामी वचनबाट पनि एउटा कुरा अझै हेर्नेछौँ। मत्तीको पुस्तक तपाईहरू निकाल्न सक्नुहुन्छ, त्यसको 6 अध्याय निकाल्नुहोस्। मत्तीको पुस्तक त्यसको 6 अध्यायको हामी 26 मा हेर्नेछौँ। यहाँ के लेखिएको छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्य कटानी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? यहाँ के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले कि जुन आकाशमा चराचुरुङ्गीहरू हुन्छन् तिनीहरूलाई हेर, तिनीहरू कसरी आफ्नो जीवन निर्वाह गरिरहेका छन्। न त तिनीहरूले बिउ छर्छन्, न खेतमा बिउ छर्छन्, न तिनीहरूले कटानी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। स्वर्गमा हुनुहुने पिता जुन हुनुहुन्छ उहाँले ती चराचुरुङ्गीहरूलाई के गर्नुहुन्छ त, खुवाउनुहुन्छ, उहाँलाई खुवाउनुहुन्छ। तर हामी त्यो चराचुरुङ्गीहरू भन्दा पनि के छौँ त, मूल्यवान छौँ। हामीलाई किन खुलाउनुहुन्न? उहाँले किन हामीलाई सहायता गर्नुहुन्न? उहाँले निश्चय नै हामी प्रत्येकलाई सहायता गर्नुहुन्छ। हामीले पैसाको डिमान्ड गर्नु हुँदैन। त्यही कुरा यहाँ बाइबलले भन्दछ। अर्को कुरा हामी भजन सङ्ग्रहमा हेर्न सक्छौँ। यहाँ दाउदले के भन्नुभएको छ, भजन सङ्ग्रह 121 निकाल्नुहुन्छ भने त्यहाँ के लेखिएको छ, भजन सङ्ग्रह 121 को हामीले 1 र 2 हेर्नेछौँ। यहाँ के लेखिएको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँदछ। यहाँ दाउदले के भन्नुभएको छ, दाउद भजनकारले के भन्नुभएको छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। मेरो गुहार, मेरो सहायता कहाँबाट आउँछ त, परम प्रभुबाट आउँछ। तर हामी के गर्दछौँ त, हामीले डिमान्ड गर्दछौँ पैसाको लागि। हामीले के गर्छौँ त, त्यो तेलहरू बेच्ने गरिन्छ, रुमालहरू बेच्ने गरिन्छ, तेल पानी रुमालहरू प्रेयरहरूको लागि के गरिरहेका छौँ त, त्यसको साटोमा हामीले त्यसको बदलामा हामी के लिइरहेका छौँ त, पैसा लिने गरिरहेका छौँ। जसले के भएको छ त, परमेश्वरको वचनलाई जुन चोखो र शुद्ध छ त्यो हामीले के गरिरहेका छौँ त, बेचिरहेका छौँ। हामीले बेच्ने होइन, हामीले परमेश्वरको वचनलाई के प्रचार गर्ने हो, अरू व्यक्तिहरूसम्म यो वचनलाई पुर्याउने हो। सुसमाचार हामीले अरू व्यक्तिहरू, गरिब व्यक्तिहरू जसलाई प्रभु येशू ख्रीष्टको बारेमा थाहा छैन त्यस्ता व्यक्तिहरू कहाँ हामीले यो शुभ सन्देशलाई पुर्याउने हो। हामीले कुनै न कुनै माध्यमद्वारा हामीले पुर्याउने हो। तर हामीले पैसाको डिमान्ड गरेर धेरै ठुलो पाप गरिरहेका छौँ। यो कुरा हामीले एकदमै ध्यान दिनुभएको छ। अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने क्रिस्टियानिटी जुन एउटा सेवकाई कुरा छ त्यो एउटा बिजनेस भएको छ। अहिले बिजनेस हुँदै गएको छ। सबै मण्डलीमा त होइन, तर केही यस्ता मण्डलीहरूमा यो यस्ता कुराहरू कमी कमजोरीहरू मैले देखेको छु। त्यसले गर्दाखेरि यो एकदमै बिजनेस जस्तै भएको छ। हामीले एउटा कुरा अझै हामी हेर्नेछौँ, मत्तीको पुस्तक त्यसको
10 अध्यायको 8मा के लेखिएको छ, एकदमै इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने कुरा यही हो कि हामी यो कुरालाई कहिल्यै बिर्सनु हुँदैन। यो मत्तीको पुस्तक त्यसको 10 अध्यायको 8मा के लेखिएको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ। यो वचन प्रभु येशू ख्रीष्टले दिनुभएको छ। तिमीहरूले सित्तैमा पाएको वरदान तिमीहरूले सित्तैमा देऊ। अहिले के भएको छ भने प्रार्थनाको लागि के भएको छ त पैसा लिने गरिन्छ। रोगीहरूलाई निको पार्नको लागि नै पैसा लिने गरिन्छ। ठुला ठुला सेमिनारहरूमा जाँदाखेरि, त्यहाँ चङ्गाई कार्यक्रमहरूमा जाँदाखेरि के भएको छ त पैसा लिने गरिन्छ। तर यहाँ वचनले के भन्दछ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ भनेर यहाँ बाइबलले प्रष्ट रूपमा भनेको छ। त्यसले गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्छ यो कुराहरूमा, डिमान्ड गर्नु हुँदैन। सहायता यदि कोही समस्यामा परेको छ, कोही कसैलाई दुःख छ, त्यसमा सहयोग गर्नुस्। तपाईँ सहयोग गर्न एकदमै सही कुरा हो, सहयोग पनि गर्नुस्। कुनै मण्डलीमा केही समस्या आपद विपद भएको छ भने सबैले पैसा उठाएर त्यहाँ दिन सकिन्छ, तर डिमान्ड गर्नु कुरा भनेको एकदमै गलत कुरा हो। त्यो कुरा हामीले ध्यान दिनुपर्छ, किनभने यहाँ बाइबलले भनेको छ तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ भनेर। सुसमाचार हामीले सित्तैमा पाएका छौँ र सुसमाचार हामीले अरू व्यक्तिको सामु के गर्नुपर्छ त सित्तैमा दिने कोसिस गर्नुपर्छ। एकदमै जरुरी छ यो कुरा बुझ्नलाई। आज परमेश्वरले अगुवाई गर्नुभएको विषय एकदमै इम्पोर्टेन्ट छ। यो कुरा एकदमै ध्यान दिएर सुन्नु होला तपाईँहरूले। आज क्रिस्टियानिटी के भएको छ त एउटा बिजनेस भएको छ, बिजनेस जस्तै भइसकेको छ। प्रिय हो, एउटा कुरा हामीले ध्यान दिनुपर्छ, यो पैसाको डिमान्ड गर्नु भनेको एकदमै गलत कुरा हो। एउटा अझै अन्तिम पद हामी हेर्नेछौँ, एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँ। प्रेरितको पुस्तक तपाईँहरू निकाल्न सक्नुहुन्छ। प्रेरितको पुस्तक त्यसको 8 अध्याय निकाल्नुहोस्। प्रेरितको पुस्तक त्यसको 8 अध्यायको 9 देखि हामी पढ्नेछौँ। 9 देखि एकदमै इम्पोर्टेन्ट कुरा। यहाँ एउटा सिमोन भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको विषयमा यहाँ लेखिएको छ। यहाँ प्रेरितको पुस्तक त्यसको 8 अध्यायको 9 पददेखि हामी हेर्नेछौँ। 9 पददेखि हामी कहाँसम्म हेर्नेछौँ, 22सम्म हेर्नेछौँ। यहाँ सिमोन भन्ने एउटा जादुगर हुनुहुन्थ्यो। यहाँ एउटा सिमोन भनेर जादुगर हुनुहुन्छ। उहाँ के गर्नुहुन्थ्यो त सामरियामा भएका मानिसहरूलाई के गर्नुहुन्थ्यो, जादु देखाएर उहाँ के गर्नुहुन्थ्यो त उहाँले आश्चर्यचकित गर्थे। त्यहाँ भएका मानिसहरू जति पनि थिए त्यहाँ जादु देखाएर के गर्नुहुन्थ्यो त उहाँले आश्चर्यचकित पार्थे। कसले त सिमोन जादुगरले। उहाँ यस्तो व्यक्ति थिए। उहाँले के गर्नुभयो, जब फिलिप त्यहाँ गएर सुसमाचार सुनायो अनि सिमोन जादुगर थियो त्यसले के गर्यो त फिलिपको जुन सुसमाचार थियो, उहाँले दिनुभएको जुन शिक्षा थियो प्रभु येशू ख्रीष्टलाई उसले के गर्यो त ग्रहण गर्यो अनि बप्तिस्मा पनि लियो। त्यो जादुगर जुन थियो त्यो बप्तिस्मा पनि लियो र सुसमाचारमा विश्वास पनि गर्यो। त्यही जादुगर जुन केही दिन पहिला के गरिरहेको थियो, सामरियामा भएका मानिसहरूलाई जादु देखाएर आश्चर्यचकित पार्थ्यो। त्यही सिमोन जुन छ फिलिपको जुन सुसमाचार छ त्यो सुनेर के भयो त विश्वासमा आयो र त्यसले बप्तिस्मा लियो र फिलिपले गरेको जुन चमत्कारहरू, चिन्ह र चमत्कार जुन परमेश्वरबाट आएको थियो, चिन्ह र चमत्कार, र फिलिप जुन चिन्ह र चमत्कार गरिरहेका थिए त्यो देखेर सिमोन के भयो त त्यसलाई आश्चर्य लाग्यो। पहिला त्यसले अरूलाई आश्चर्य बनाउँथ्यो, तर अहिले सिमोनले गरेको चमत्कार र चिन्हहरू देखेर त्यो आफै आश्चर्य भयो त्यो सिमोन जादुगरले। र अगाडि 14 पदमा, यहाँ 14 पददेखि अगाडि हेर्नुहुन्छ भने त्यहाँ के लेखिएको छ, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भनेर सुनेर यरुशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरूले त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। किनकि त्यतिन्जेल तिनीहरूमध्ये कुनै मानिस पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्रै भएको थियो, तर उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। जब तिनीहरूले त्यहाँ भएका व्यक्तिहरूले के गरे त बप्तिस्मा लिए र येशू ख्रीष्टलाई ग्रहण गरे, तर तिनीहरूले पवित्र आत्मा पाएका थिएनन्। तर
त्यहाँ फिलिपले त्यहाँ के गर्यो त पत्रुस र यूहन्नालाई पठाए र यूहन्नालाई पठाए प्रार्थना गर्नको निम्ति, ताकि त्यहाँ भएका जति पनि विश्वासीहरू छन् बप्तिस्मा लिनुभएको छ तिनीहरूले के गर्ने त पवित्र आत्मा पाओस् भनेर उहाँहरूलाई पठाएको थिए। र 18 पदमा यहाँ हेर्नुहुन्छ भने अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लागे। यहाँ के भएको छ, प्रेरितहरूले हात राखेर अरू व्यक्तिहरूले अरू मानिसहरूले के भएको छ त पवित्र आत्मा पाइरहेका छन् भनेर सिमोन जादुगरले त्यहाँ देखे। त्यही कुरा यहाँ भनेको छ, प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइदो रहेछ भन्ने देखेर सिमोन यसो भन्दै तिनीहरू कहाँ रुपियाँ दिन लागे। मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। अब जुन सिमोन जादुगर थिए तिनी के गए त प्रेरितहरू कहाँ गए र पैसा दिए कि यो पैसा लिनुहोस् र मलाई त्यो अधिकार दिनुहोस्, त्यो शक्ति दिनुहोस्, ताकि मैले अरूमाथि हात राख्छु भने तिनीहरूले पवित्र आत्मा पाओस् भनेर। त्यो पवित्र आत्मा पाउनको लागि के गर्यो त सिमोनले पैसा दिएर किन्ने कोसिस गरेको थियो। यहाँ किन्ने कोसिस गर्यो। अनि अगाडि पढ्नेछौँ यहाँ, तर पत्रुसले भने 13 रुपियाँ तासँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। 13 रुपियाँ पैसा नष्ट होस्, तासँगै नष्ट होस्। यहाँ भनेको पत्रुसले के जवाब दिए, तर रुपियाँ पैसा तासँगै नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। तैँले रुपियाँ पैसा परमेश्वरको जुन सामर्थ्य छ, उहाँले दिनुभएको जुन वरदान छ, यदि पैसाले तैँले किन्न आएछस् भने तासँगै यो पैसा पनि नष्ट होस् भनेर उहाँले त्यस्तो कुराहरू पत्रुसले त्यो सिमोन जादुगरलाई भने। 21मा यहाँ पढ्नुहुन्छ भने यस विषयमा न त तेरो कोही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठीक रहेनछ। त्यसको हृदय के थियो त ठीक थिएन, त्यसैले त त्यसले पैसाले गएर पवित्र आत्मा किन्न गएको थियो। यदि विश्वासीको हृदय एकदम शुद्ध छ, ठीक छ भने त्यसले पैसाहरूको कुराहरूमा ध्यान दिँदैन, किनभने बाइबलले भन्दछ पैसा खराबीको जड हो। यो खराबीको जड भनेको पैसा नै हो। त्यही सिमोन जादुगरले पवित्र आत्मा किन्नको निम्ति त्यहाँ गए प्रेरितको अगाडि पैसाको प्रस्ताव राखेको थिए र पत्रुसले त्यही कुरा यहाँ भन्नुभएको छ, 13 रुपियाँ पैसा तासँग नष्ट होस्, किनकि परमप्रभुको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न त हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठीक रहेनछ भन्ने कुरा यहाँ बाइबलले प्रष्ट रूपले भन्दछ। अझ किन बेच भएको छ, बाइबलहरू अरू सामानहरू के भएको छ त, अहिले साबुन यो तेलहरू के आएको छ, अभिषेकको कुराहरू आएको छ, त्यो के भएको छन्, किनिरहेका छन्, बेचिरहेका छन्, बाइबलहरू बेचिरहेका छन् र जुन प्रचार गरिन्छ त्यसमा पनि पैसाहरू माग्ने गरिन्छ, पैसाहरूको डिमान्ड गरिन्छ। तर यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, हामीले परमेश्वरले दिनुभएको सामर्थ्य जुन छ, उहाँले अधिकारहरू जुन छ, त्यो के गर्नुपर्छ त पैसाले होइन, तर हामीले आफ्नो हृदय अनुसारले एकदमै खुसीले सुसमाचार अरू व्यक्तिहरूमाथि अरू व्यक्ति कहाँ पुर्याउनु पर्छ। पैसाको डिमान्ड गरेर हामी यदि पुर्याउँछ भने निश्चय नै हाम्रो विश्वास प्रभुप्रति जुन छ त्यो विश्वास एकदमै कम भएको व्यक्तिहरूले मात्रै पैसाको डिमान्ड गर्दछन्, किनभने विश्वास कम छ, पैसामाथि मात्रै भरोसा छ उहाँलाई कि म पैसा पाउँछु अनि बल्ल मेरो सेवकाई मेरो चर्च अगाडि जान्छ। अहिले पैसा आउँछ, ठुला बिल्डिङहरू भएको छ, ठुला चर्चहरू भएको छ, 1 रिकर्डमा 2 रिकर्डमा ठुला चर्चहरू बनिरहेका छन्। तर चर्च बनाएर मात्रै अहिले परमेश्वरको जुन वचन छ चर्चसम्म मात्रै सीमित भएको छ। चर्च बनाएर मात्रै हामीले के प्रभुको महिमा गर्न सक्छौँ त? हाम्रो मेन फोकस भनेको सुसमाचार प्रचार गर्ने हो, ठाउँमा गएर मिसनरीहरू पठाउने हो। त्यस्तो कुराहरूमा हामीले पैसा खर्च एकदमै गर्न जरुरी छ। तर अहिले पैसाको डिमान्ड गरेर ठुलो चर्च बनाउने, एट्र्याक्टिभ चर्च बनाउने, ताकि अरूले हेर्न सकोस् कि यो चर्च बहुत राम्रो छ, यसमा जानुपर्छ। त्यो चर्च एकदमै सानो छ, त्यसमा नजाने, त्यसमा आत्मिक व्यक्तिहरू कम छन्, थोरै छन् र राम्रोसँग प्रार्थना गर्न आउँदैन, र ठुलो चर्च छ, त्यो एट्र्याक्टिभ छ,
त्यहाँ ठुला ठुला पास्टरहरू आउनुहुन्छ, त्यहाँ जानुपर्छ भन्ने धारणाहरू पनि छ। त्यसले गर्दाखेरि यो कुरा हामीले एकदमै ध्यान दिनु पर्छ कि कतै तपाईको मण्डलीमा परमेश्वरको वचन किनबेच भएको छ कि भएको छैन भन्ने कुरा हामीले जाँच्नुपर्छ। यदि मण्डलीमा यस्तो समस्याहरू छ भने त्यसलाई चाँडैभन्दा चाँडै हामीले के गर्नुपर्छ त, त्यसलाई सुधार्न जरुरी छ। मैले कसैलाई जज गरेको होइन, कसैलाई पर्सनल्ली जज गरेको होइन, तर यो कमी कमजोरीहरू देखेको कारणले गर्दाखेरि आज यो सन्देश लिएर आएको छु। त्यसले गर्दाखेरि तपाईहरूले बुझ्नुहुन्छ, तपाईहरूसँग परमेश्वरको आत्मा छ, यो कुराहरू बुझ्नुस्। हामीले परमेश्वरको महिमाको निम्ति हामीले पैसाहरू डिमान्ड गर्नु हुँदैन, परमेश्वरको वचनहरूलाई बेच्ने किनबेच गर्नु हुँदैन। यो कुरा हामी ध्यान दिनु होला तपाईहरूले र वचनहरू राम्रोसँग पढ्नु होला र आशा गर्दछु तपाईहरू आजको यो सन्देशमा धेरै आशिष पाउनु भएको छ र कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। जुन जुन मण्डलीहरूमा यस्तो समस्याहरू छ तिनीहरूले यो बुझेर, उहाँहरूले यो बुझेर एउटा सही डिसिजन, सही निर्णय लिएर परमेश्वरको महिमा गर्न सकेको होस्। र आजको यो सन्देशमा यही राख्दछु। आउने हप्तामा फेरि पनि नयाँ टपिकमा, नयाँ विषयमा मैले तपाईहरूको सामु यसरी लाइभ आएर प्रभुको वचन, आत्मिक भोजन तपाईहरूको सामु राख्नेछु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त सबैलाई जय मसीह। गॉड ब्लेस यू ऑल ऑफ माई